Let's learn how to factorize. Yeah, question in a second, sir. 12x square plus 17xy minus 5y square. Is the type of questions how one ami kegane? Sruma first ra last term kegane multiply garne. 12 into 5. 12 ra 5. Isla multiply garda kati unsa? 5 to 10 go 0. 5 ones of 5 1 6. 60. Aba ami lai. Is to khalgo na parcha yego sa? Multiply garda 60 hos ra subtract garda yaha kesa minus sa subtract garda 17 yesto number haru jasko multiply garda 60 ra subtract garda ke huncha 17 aina bhane yesari garne ho yani ri hami 60 lekhne 2 le divide garne 2 3 is 6 ani 0 yo dui ta divide subtract garda 17 auncha audaina ni feri garne 2 1 is 2 10 huncha 2 5 is 10 2 2 is 4 bhayo 15 minus 4 17 huncha audaina feri garne 2 ले जा देना 3 ले गर्ने 3 5 जा 15 ओके अब यो 4 वटा नम्बर लाई मल्टिप्लाई गरेर हामीले 17 ल्याउनु पर्यो जस्ता कि 5 2 जा 10 10 2 जा 20 20 माइनस या 3 सा 20 मा 3 सबट्र्याक्ट गर्दा कति हुन्छ 17 हुन्छ र 20 र 3 यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ यो दुईटा मल्टिप्लाई गर्दा के हुन्छ 60 हुन्छ हामीलाई के चाहिएको छ मल्टिप्लाई गर्दा 60 होस् र सबट्र्याक्ट गर्दा 17 सबट्र्याक्ट गर्दा कति हुन्छ 17 तो दुईटा नम्बर के भयो 20 र 3 सो हामी यहाँ लेख्छौ अब 12x स्क्वायर प्लस 17 को प्लेसमा हामी के लेख्छौ अब 20 माइनस 3 यहाँ xy छ त्यही भएर xy राख्ने माइनस 5y स्क्वायर सो 12x स्क्वायर प्लस 20 इन्टु xy 20xy प्लस माइनस माइनस 3 into xy, 3xy minus 5y square. After this, अब यो दुईटा टर्ममा कॉमन लिने, यो दुईटा टर्ममा कॉमन लिने, 12 र 20, कुन टेबलमा दुईटै आउँछ? हाईएस्ट टेबलमा, 2 मा पनि आउँछ, त्यसपछि हाईएस्ट टेबल 4 मा पनि आउँछ. सो 4 लिने यानी कॉमन, 4 कॉमन आयो. मैले पहिलाको भिडियोमा कसरी कॉमन लिने हो त्यो पनि सिकाएको छु. x square भनेको दुईटा x र यहाँ एउटा x, सो कॉमन मिल्ने अनि पछि एउटा x भयो बाकी के हुन्छ 4 ले कतिले मल्टिप्लाई गर्दा 12 आउँछ 4 3 जा 12 x स्क्वायर भनेको दुईटा x भयो एउटा x यहाँ छ भने एउटा x यहाँ लेख्ने प्लस को प्लस 4 ले कतिले मल्टिप्लाई गर्दा 20 हुन्छ 4 5 जा 20 यो x यहाँ कमन आइ सक्यो यहाँ y छ भने y लेख्ने ओके माइनस को माइनस अब 3xy minus 5y स्क्वायर यहाँ y स्क्वायर छ भनेपछि y कमन आयो रिमेनिङ के हुन्छ यो 3x को 3x लेख्ने माइनस कमन आइसकेपछि यो साइन के हुन्छ चेन्ज हुन्छ माइनस छ भने प्लस प्लस छ भने के लेख्ने माइनस अब यम माइनस आइसकेपछि कमन यो साइन के भयो चेन्ज भयो यहाँ हामी प्लस लेख्छौ अब y स्क्वायर भनेको दुईटा वाई हो एउटा वाई त कमन आइसकेछ रिमेनिङ एउटा वाई हुन्छ सो वी क्यान राइट हियर 5 यो 5 सेम टु सेम y स्क्वायर बाट एउटा वाई कमन आको छ सो रिमेनिङ एउटा वाई ओके नाउ 3x + 5 बाइ यहाँ पनि 3x + 5 बाइ सो वी क्यान राइट हियर 3x + 5y common what is remaining here 4x so write on here 4x minus y so minus y is your answer so hope you understand this factorization video man paryo ni please like garnu hola new hununcha bhane please subscribe and please share with your friends too thanks for watching till last keep supporting and keep sharing